सरकारले कोरोना महामारीका कारण बन्द गरिएका केही क्षेत्रलाई थप खुकुलो बनाउँदै खुला गर्ने तयारी गरेको छ। सिंहदरबारमा बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकमा साउन 6 गतेपछि केही क्षेत्रलाई खुला गर्ने विषयमा छलफल भएको हो। केही क्षेत्र खुला गर्नका लागि प्रस्ताव आएको र त्यसबारेमा विस्तृत छलफल गरिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। यसका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने र आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। निर्देशक समितिको बैठकमा त्यो COVID-19 को संक्रमणको अवस्था विश्लेषण गर्दै नेपाल सरकारबाट भएका पूर्व निर्णयहरू र अहिलेको अवस्थाको बारेमा छलफल भयो। हाल 17,502 जना संक्रमण भएकोमा 11,637 जना घर फर्किन सकेको अवस्था छ। हालसम्म यस भाइरसको प्रभावबाट 40 जनाले मृत्युवरण गर्नुपरेको छ। यस्तै गरी 23,275 जना क्वारेन्टाइनमा रहेको, 5,825 आइसोलेसन सेन्टरमा रहेको अवस्था छ। कोरोना महामारीपछि हवाई क्षेत्र, सिनेमा हल, विद्यालय, क्याम्पस, धार्मिक क्षेत्र लगायत अझै बन्द छन्। बैठकले विभिन्न देशमा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने क्रमलाई जारी राख्ने निर्णय पनि गरेको छ। समितिले कोरोना नियन्त्रणका लागि भएका कामहरू प्रभावकारी भएको निष्कर्ष निकालेको छ। त्यस्तै विश्वभर कोरोना संक्रमण बढ्दै गएको अवस्थामा नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासलाई जारी राख्ने समितिले जनाएको छ।